मानव अधिकार, दण्डहीनता, जवाफदेहिता र संक्रमणकालीन न्याय कार्यक्रम भोइस अफ नेपाल हरेक शुक्रबार बिहान 7:30 बजे। प्रायोजक एडभोकेसी फोरम नेपाल। आज शुक्रबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम भोइस अफ नेपाल सुन्न सक्नुहुन्छ। मानव अधिकार, जवाफदेहिता, दण्डहीनता र संक्रमणकालीन न्यायको विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा कुराकानी गर्दै आइरहेका छौँ, छलफल गर्दै आइरहेका छौँ। आज पनि हामी कार्यक्रम भोइस अफ नेपालमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमण र संक्रमणकालीन न्यायको विषयमा केन्द्रित रहेर रेडियो सामग्री तयार पारेका छौँ। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै रहनुहोला। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले अन्तर्राष्ट्रिय मापदण्ड, सर्वोच्च अदालतको आदेश र पीडितका आवश्यकताहरू पूरा गरी शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउनु पर्ने बताएका छन्। शान्ति प्रक्रिया सम्बन्धी आफ्ना धारणा व्यक्त गरेर गुटेरेसले नेपालका द्वन्द्व पीडितहरूमा नैतिक बल उच्च पारिदिएका छन्। यस्तै संघीय संसदको दुवै सदनमा व्यक्त गरेको शान्ति प्रक्रिया सम्बन्धी अभिव्यक्तिले सांसदहरूलाई अन्तर्राष्ट्रिय मान्यतामा प्रतिबद्ध हुन समेत दबाव पुगेको छ। विक्रम सम्वत 2052 सालदेखि 2063 सालसम्म भएको सशस्त्र द्वन्द्वबाट पीडितहरू लामो समयदेखि न्यायको पर्खाइमा बसिरहेका छन्। संसदमा मंगलबार सम्बोधन गर्दै मुख्य 3 मुद्दामा गम्भीर बन्न नेपाल सरकार र सांसदहरूको ध्यानकर्षण समेत उनले गराएका छन्। शान्ति प्रक्रिया सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्डहरू पूरा गर्नुपर्ने, सर्वोच्च अदालतबाट भएका निर्णय कार्यान्वयन हुनुपर्ने र पीडितहरूको आवश्यकता अनुसार पूरा गर्नुपर्ने धारणा उनले राखेका छन्। यी 3 विषयलाई व्यवहारमा कार्यान्वयन गर्नका लागि राष्ट्रसङ्घ सघाउन समेत तयार रहेको उनले बताएका छन्। गुटेरेसले दिगो शान्ति कायम गर्न संक्रमणकालीन न्यायले महत्त्वपूर्ण भूमिका खेल्न सक्ने समेत बताएका छन्। तर पनि अझै यसलाई टुङ्गोमा पुर्याउन त्यति सजिलो भने छैन। सरकार र दलहरूलाई सजग समेत बनाएका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग सम्बन्धी विधेयक संसदबाट चाँडै पारित हुने समेत बताएका छन्। नेपाल भ्रमणमा रहेका र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँगको भेटमा घिमिरेले यस्तो बताएका हुन्। दुवै विधेयक अहिले संसदीय समितिमा छलफलको क्रममा रहेको समेत उनले जानकारी गराएका छन्। घिमिरेले नेपालको संक्रमणकालीन न्याय प्रक्रिया सन् 2006 मा सरकार र तत्कालीन विद्रोही पक्षबीच सम्पन्न भएको विस्तृत शान्ति सम्झौता, सर्वोच्च अदालतको निर्देशनहरू, सम्बन्धित अन्तर्राष्ट्रिय प्रतिबद्धता, पीडित पक्षहरूका चासो एवं धरातलीय वस्तुस्थितिबाट निर्देशित हुने समेत बताएका छन्। नेपाल संक्रमणकालीन न्याय प्रक्रियालाई सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग मार्फत तार्किक निष्कर्षमा पुर्याउन प्रतिबद्ध रहेको समेत बताएका छन्। सरकारले संक्रमणकालीन न्याय सम्बन्धमा प्रमुख दलहरूबीच समझदारी बनेको जनाएका छन्। एमालेले ललितपुरको च्यासल स्थित केन्द्रीय कार्यालयमा आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले काङ्ग्रेस सभापति र एमाले अध्यक्षसँग भएको भेटमा संक्रमणकालीन न्याय सम्बन्धमा सहमति भएको बताएका छन्। पीडितलाई केन्द्रमा राखेर नै कानून निर्माण हुने समेत उनले बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले आफूले दलहरूलाई एकै स्थानमा ल्याउनका लागि विगतदेखि नै पहल गर्दै आएको दाबी समेत गरेका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सम्बन्धी विधेयक संसदमा विचाराधीन रहेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संक्रमणकालीन न्यायलाई पीडित केन्द्रित भएर टुङ्ग्याउने बताएका छन्। ललितपुरको च्यासल स्थित केन्द्रीय कार्यालयमा आयोजित शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा अध्यक्ष ओलीले संक्रमणकालीन न्याय सहमतिमै टुङ्गिने बताएका हुन्।
आम द्वन्द्व पीडित समुदायले नेपालको शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन राजनीतिक दल र सरकारलाई आग्रह समेत गरेका छन्। निहित स्वार्थका कारण विस्तृत शान्ति सम्झौता, सर्वोच्च अदालतको फैसला एवं अन्तर्राष्ट्रिय मञ्चमा भएका प्रतिबद्धता तत्काल कार्यान्वयन गर्न समुदायले विज्ञप्ति मार्फत आग्रह समेत गरेको छ। शान्ति प्रक्रिया नेपालको आन्तरिक विषय भएकाले नेपाल भित्रैबाट यसको समाधान गरिनुपर्ने जनाउँदै समुदायको आवश्यक परेमा अन्तर्राष्ट्रिय समुदायको सहयोग लिनुपर्ने जनाएको छ। विज्ञप्तिमा निष्पक्ष, विश्वसनीय, स्वतन्त्र सिफारिस समिति र आयोग गठन गरी पीडित समुदायले तत्कालीन र दीर्घकालीन रूपमा न्याय परिपूरण पाउनुपर्ने उल्लेख गरेका छन्। यसैबीच समुदायले काठमाडौँको माइती घरमा विभिन्न चरणमा भएका सम्झौता कार्यान्वयनका लागि सरकारको ध्यानाकर्षण गराउँदै विरोध प्रदर्शन समेत गरेका थिए। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमण र सङ्क्रमणकालीन न्यायको विषयमा केन्द्रित रहेर हामी राष्ट्रिय मानवाधिकार आयोगका सदस्य तथा अधिकारकर्मी लिली थापाज्यूसँग राष्ट्रिय मानवाधिकार आयोगले सङ्क्रमणकालीन न्यायलाई टुङ्गाउनका लागि कसरी काम गरिरहेको छ। विशेष गरी राष्ट्रिय मानवाधिकार आयोगले जति पनि केसहरू हेर्छ त्यो सबै द्वन्द्वकालीन केसहरू नै धेरै छ कि अहिले विगतमा पनि धेरै केसहरू पहिलाको जुन आयोगले बाँकी नै राखेर जानुभएको केसहरूलाई अहिले हामी लगिरहेछौँ कि धेरै केस छ। अहिले 3-4 हजार केस त सुल्टा डिसिसन गर्नु नै छ। कतिवटा केस त इन्भेस्टिगेसनको प्रक्रियामा गएको छ, द्वन्द्वकालीन केसहरू। तपाईँलाई भन्दाखेरि अहिले भर्खरै अहिले हामी आइसकेपछि चाहिँ हाम्रो आयोगको यो चाहिँ नि मैले नै रिक्वेस्ट गरेर पहिलो आयोगले चाहिँ एउटा निर्णय पनि गराएको छ। अब चाहिँ नि कुनै पनि द्वन्द्वकालीनको बेलाको यौन हिंसाका, सेक्सुअल जेन्डर बेस्ड भायोलेन्सका केसहरूलाई चाहिँ प्राथमिकताका साथ लाने भनेर एउटा निर्णय पनि गराएको हुनाले अहिले चाहिँ त्यस्ता केसहरूलाई अहिले हेर्नुहोस् त द्वन्द्वकालीन 16 वर्ष 18 वर्ष अगाडि ग्याङरेप भएर अहिलेसम्म पनि त्यो केस नटुङ्गेको केस अहिले भर्खर हामीले टुङ्गा छौँ। सर्लाहीको केस होइन, तपाईँलाई थाहा छ गौरको केसहरू भयो जो एउटा द्वन्द्वको एउटा कन्सिक्वेन्सेस पनि थियो। जुन एउटा मधेस आन्दोलनको बेलामा जुन गौरमा त्यत्रा मान्छेहरू नृशंस हत्या गरेको केसलाई अहिले सुल्टाएर त्यो केसको अनुसन्धान बाँकी अनुसन्धानलाई सुल्टाएर अहिले निर्णय गरेर त्यति बेलाका दोषीहरू एकदम ठुला नेताहरूका नामदेखि लिएर सबैलाई चाहिँ सिफारिससहित यो चाहिँ कानुनी रूप दायरामा ल्याउनुपर्छ भनेर पठाएको अवस्था पनि छ। त्यति बेलाका आयोगहरूले हिम्मत गर्न नसकेको कामहरू चाहिँ अहिले आयोगले गरेको छ। त्यो चाहिँ म एकदम प्राउडली फिल भन्न चाहन्छु। त्यसैले पनि द्वन्द्वकालीन घटनाहरूका केसहरू चाहिँ धेरै केसहरू अहिले हामीले सुल्टाइसकेको छ। अझै 3-4 हजार केसै बाँकी छ। तर गाह्रो के छ भने त्यति बेलाका केसहरू प्रमाण भेट्न गाह्रो छ, इन्भेस्टिगेसनलाई एकदम गर्न गाह्रो पनि भइरहेछ र प्रमाण जुटाउनलाई गाह्रो भएको हुनाले पनि र जतिसम्म सकिन्छ त्यो चाहिँ आयोगले गरि नै रहेछ। र यो सङ्क्रमणकालीनको कुरामा चाहिँ आयोगले सुरुदेखि नै केस मात्र हेर्ने होइन, द्वन्द्वकालीन यो सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउनुपर्छ भनेर यति बेला यो आयोग सङ्क्रमणकालीन आयोग 2 वर्ष खाली हुँदा पनि मानवाधिकार आयोगको एउटा ठुलो जिम्मेवारी के थियो भने त्यहाँ भएका 63,000 केसलाई मोनिटरिङ गर्ने। हाम्रो चाहिँ नि स्ट्रङली एकदम क्लोजली टिआरसीमा गएर र सिआइडीमा गएर त्यसलाई मोनिटरिङ गर्ने, त्यहाँका कर्मचारीसँग बसेर त्यो केसको गोपनीयताका कुरा त्यो सबै मानवाधिकार आयोगको जिम्मा थियो, त्यो गरिरहेको थियो एउटा कुरा। दोस्रो कुरा चाहिँ नि अहिले जुन टिआरसी बिलका कुराहरू थिए मानवाधिकार आयोगले सुरुमा हाम्रो यो हामी आउनुभन्दा अगाडिको आयोगले पनि त्यो सुप्रिम कोर्टको दिएको अनुसारको त्यो बिललाई त्यसरी पारित गर्नुपर्छ भनेर त्यो एक किसिमको तयार पारेर सरकारलाई बुझाइसकेको अवस्था थियो। अहिले हामी आइसकेपछि पनि आयोगले जुन एउटा टिआरसी बिल सङ्क्रमणकालीन जुन एउटा बिल थियो त्यो बिलमा जसरी त्यो बिल आयो हत्या हिंसाका परिभाषाहरूलाई एउटा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नराख्ने कुराहरू भए, यो लैङ्गिक हिंसालाई एउटा सामान्य रूपमा माफी दिने कुराहरू भए, चाइल्ड सोल्जरलाई एउटा क्राइमको रूपमा नलिएका यी इत्यादि कुराहरूलाई चाहिँ आयोगले स्ट्रङली त्यो जुन सरकारले लान खोजेको एमेन्ड गर्न खोजेको बिल थियो यो 12 बुँदे चाहिँ सुझाव चाहिँ यसमा हुनैपर्छ भन्ने मान्यता राखेर आयोगले नेपाल सरकारलाई एमेन्ड गर्नै नदिएर बुझाएको थियो। यो नराखिकन एमेन्ड गर्न पाइँदैन। तर हामीले त्यो 12 बुँदे बनाउँदाखेरि सबै प्रदेशदेखि लिएर काठमाडौँ केन्द्रदेखि लिएर हरेक वर्गका द्वन्द्व पीडितसँगको कन्सल्टेसन
एकदमै राम्रो कन्सल्टेसन सबै क्षेत्रको सबै वर्गको द्वन्द्व पीडितसँग बसेर कन्सल्टेसन गरेर त्यो 12 बुँदे एउटा स्ट्यान्ड पोजिसन पेपरै सरकारलाई बुझाइसकेको छ। र अहिले रिसेन्टली फेरि त्यो 12 बुँदे हामीले बुझाएको 12 बुँदेमा धेरै कुरा सरकारले एमेन्ड गरेको छ, लिएको छ। परिभाषाहरूमा त्यो मात्र कुरा थिएन, त्यो मान्य अधिवक्ताका कुराहरू थिए, त्यो समयका कुराहरू थिए, त्यो रिकन्सिलिएसन परिपूरणका कुराहरू थिए, धेरै कुरा राखेर दिएको छ। र अहिले भर्खर पनि हामीले भर्खर 2-3 महिना अगाडि एउटा पोजिसन पेपर तयार बनाएको छ, त्यो सरकारलाई पनि दिएको छ। मानवाधिकार आयोग यो यसमा स्ट्यान्ड गर्छ र सङ्क्रमणकालीन न्यायमा यो भिक्टिम सेन्ट्रिक हुनुपर्छ र यसैमा स्ट्यान्ड गर्छ भनेर नेपाल सरकारलाई पनि बुझाइसकेको छ। र यो चाहिँ नि यो संसदीय मानवाधिकार संसदीय समितिमा पनि छलफलको लागि पुगी पनि सकेको छ र हामीलाई पनि बोलाएर छलफल पनि भइसक्यो त्यसले। र मलाई लाग्छ नेपाल सरकारले जुन एमेन्ड गर्छ टिआरसीको बिल, त्यसमा मानवाधिकार आयोगले बुझाएका 12 बुँदे र हाम्रो पोजिसन पेपरलाई धेरै कुरामा आत्मसात गर्छ र गर्नुपर्छ भन्ने हामी चाहिँ त्यसमा लागेको छौँ। हजुर, अब तपाईँले त्यसो भनिरहँदाखेरि राष्ट्रिय मानवाधिकार आयोगले योभन्दा अगाडि पनि पटक पटक चाहिँ त्यस्ता व्यक्तिहरू जसले अपराध गरे त्यो दोषी छन् उनीहरूलाई चाहिँ कारबाहीको लागि भनेर सिफारिस पनि गर्यो, त्यो पनि कार्यान्वयन हुन सकेन र जुन ब्ल्याकलिस्टको नाम पनि निकाल्यो तर त्यो पनि हुन सकेन भनिसकेपछि के राष्ट्रिय मानवाधिकार आयोगलाई चाहिँ संवैधानिक आयोग हो, त्यो आयोगलाई सरकारले व्यवस्था गरेको हो? यसमा त म हो भन्छु, किनभने राष्ट्रिय मानवाधिकार आयोगले सिफारिस गरेका कतिपय कुराहरू तपाईँ हामी सबैलाई थाहा छ। अहिले 10% मात्रै यो कम्पेन्सेसनमा धेरै कुरा लागू भएको छ, तर जुन एउटा दोषीलाई कानुनी दायरामा ल्याउनु पर्ने कुराहरू छ त्यसमा चाहिँ नि एकदमै सरकारले यसलाई नेग्लिजेन्सै गरेको छ र गरेको छैन, हामीले मान्नुपर्छ। सरकारले यसमा त्यसले के देखाउँछ भने सरकार नै दण्डहीनतालाई प्रश्रय दिइरहेछ। किनभने मानवाधिकार आयोगको इन्भेस्टिगेसनबाट यो दोषी हो भनेपछि एउटा इक्जाम्पल तपाईँलाई भन्छु, अहिले मलाई पनि छक्क लाग्छ होइन, म पनि धेरै वर्ष मानवाधिकारको लागि लडेर आएको व्यक्ति भए हुनाले अहिले नेपाल राष्ट्रिय मानवाधिकार आयोगले गौर हत्याकाण्ड को चाहिँ धेरै महिना लगाएर हामी गएदेखिको त्यो गौर हत्याकाण्डको, किनभने त्यो त नृशंस हत्या थियो नि, महिलाहरूको ब्रेस्ट काटिएको थियो, त्यहाँ भाटाले कुटी कुटी मारेका घटना सबै फोटोसहित सब यति धेरै ठुलो फाइल छ। त्यो कुरालाई अगाडि बढाउन सकिरहेको थिएन पहिलाको आयोगले, यसलाई फेरि उल्टाएर त्यो पुरानो कुरा ल्याएर त्यसलाई गराएर अनि दोषीको चाहिँ नि लिस्ट अफ पिपुलको नाम 27 जनाको नामहरू नेपाल सरकारलाई बुझाइसकेको, त्यसमा टपमा हुनुहुन्थ्यो हाम्रो जसपाको अध्यक्ष यादव के। अब तर उहाँलाई त्यत्रो नाम बुझाएको कति महिनापछि त निर्वाचन आयोगबाट उहाँ चुनाव लडेर जितेर आउनुभयो है। त्यसैले हामीले निर्वाचन आयोगमा पनि चिठी पठाएको थियौँ यो मान्छेहरू चाहिँ ब्ल्याकलिस्टमा हुनुहुन्छ भनेर, गर्दा गर्दा पनि त्यो निर्वाचन आयोगले कसरी उहाँलाई प्रमाणित गर्यो होइन, कसरी उहाँले त्यो कुराले चाहिँ के भन्छ भने सरकार पनि इच्छुक छैन, एकदम नेतृत्ववर्गले जति पनि हिंसा हत्या जति पनि दण्डहीनताका काम गरे भने त्यसलाई चाहिँ छुट दिने जुन सरकारको एउटा शैली देखिएको छ नि त, मलाई आफै अचम्म लाग्छ होइन। अनि सानो सानो हत्या हिंसाका कुरालाई गर्ने, भ्रष्टाचारका साना कुरालाई हेर्ने, ठुला कुरालाई नहेर्ने, एउटा दण्डहीनताको यति माथि बढेको छ कि अब त्यो पुरै गर्न सकिँदैन। त्यसले राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो कर्तव्य पुरा गर्यो, आफ्नो लिमिटेसनमा बसेर जुन बुझाउनु पर्ने आफ्नो काम गर्यो। अब यो सरकारको काम यसलाई कानुनी दायरामा ल्याउने, तर राष्ट्रिय मानवाधिकार आयोगको एउटा के छ भने जति पनि हाम्रो त्यति सयौँजनाको नामहरू ब्ल्याकलिस्टमा परेको छ, अहिले कतिजना आउनुहुन्छ नि त्यहाँ सरकारले गरे पनि नगरे पनि उहाँहरू ब्ल्याकलिस्टमा परेपछि कतिजनाका नेपाल बाहिर जान पाउनु भएको छैन, जागिर पाउनु भएको छैन। धेरै त्यति बेलाका ठुला लेभल हाई लेभलका सुरक्षा निकायहरू हुनुहुन्छ, सिडिओहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, कतिजनाले अहिले हामीलाई यो ब्ल्याकलिस्टबाट हटाइदिनुहोस् भन्न आएको छ, पुलिसकै कतिजना कर्मचारीहरू छन् होइन। त्यसले चाहिँ के हुन्छ भने एटलिस्ट उहाँहरूलाई चाहिँ नैतिक दबाब चाहिँ छ है। भोइस अफ नेपाल कार्यक्रम शुक्रबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। मानवाधिकार, जवाफदेहिता, दण्डहीनता र संक्रमणकालीन न्यायको विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा कुराकानी गर्दै आइरहेका छौँ, छलफल गर्दै आइरहेका छौँ। आज हामीले संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसको संक्रमणकालीन न्यायको विषयमा उहाँले दिनुभएका सुझाव र गुटेरेसको नेपाल भ्रमणमा संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन राष्ट्रिय मानवाधिकार आयोगको भूमिकामा केन्द्रित रहेर रेडियो सामग्री तयार गरिरहेका छौँ। अहिले हामीले राष्ट्रिय मानवाधिकार आयोगका सदस्य तथा अधिकारकर्मी लिली थापाजीसँग गरिएको कुराकानीलाई त्यहाँ राख्न चाहन्छौँ।
राष्ट्रिय मानवाधिकार आयोगका सदस्य तथा अधिकार कर्मी लिली थापाज्यू, सरकारले कार्यान्वयन नगरे पनि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ त्यसलाई चाहिँ उच्च स्थान दिएर हेरिएको छ होइन। किन भन्दाखेरि अब ती व्यक्तिहरूलाई जानबाट वञ्चित गरिने कुरा र ब्ल्याकलिस्टको नाम हुने बित्तिकै 200-300 जना अस्ति मात्र पनि निकालेको छ 4-5 जनाको होइन, हरेक साल निकाल्छ कि यसपालि पनि निकालिसकेको छ होइन। भनेपछि उहाँहरूलाई कम्तीमा पनि कानुनी दायरामा ल्याउने छुट्टै कुरा अब त्यो नेपाल सरकारले गर्नुपर्ने हो। तर उहाँहरूको जसरी नाम डिस्क्लोज भएको छ नि एउटा मानवाधिकार हनन गर्ने व्यक्ति भनेर, उहाँहरूले त धेरै ठाउँमा अवसर गुमाउनुहुन्छ, एउटा नैतिकता दबाब पर्छ होइन। उहाँहरूले जस्तो बाहिर जान पाउनुहुन्न, जागिर खान पाउनुहुन्न, अन्तर्राष्ट्रिय जागिर पाउनुहुन्न, धेरै कुराले उहाँहरूलाई चाहिँ त्यसले असर पार्छ कि त्यो एउटा कुरा आफ्नो ठाउँमा छ। तर नेपाल सरकारले तर त्योभन्दा पनि अलिकति सिरियस जुन क्राइम हुन्छ मानवाधिकारका हनन गरेका हुन्छन् त्यस्ता व्यक्तिहरूको चाहिँ नि कानुनी दायरामा ल्याउनै पर्छ अन्तर्गत। अन्तर्राष्ट्रिय स्तरले यो सिफारिसलाई चाहिँ उच्च स्थान दिएर हेऱ्यो तपाईँले भनिरहँदाखेरि, तर अर्कोतिर चाहिँ फेरि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ छवि कसरी बिग्रियो त, अब श्रेणी घटाउने कुरा चाहिँ कसरी भयो त? निवेदन गएको छ हामी कहाँ पनि आएको छ, जुन व्यक्तिहरूले लेखेर पठाउनु भएको छ। एउटा नियुक्ति प्रक्रिया छ अनि एउटा चाहिँ नि उहाँहरूले अलिकति त्यो यौनिक अल्पसङ्ख्यकहरूको मुद्दालाई पनि नहेरेको भन्ने, किनभने यहाँबाट कुनै यौनिक अल्पसङ्ख्यक वर्गले पनि रिपोर्ट गर्नुभएको छ हाम्रो मुद्दालाई हेरेन मानवाधिकार आयोगले भनेर 1 वर्ष अगाडि 2 वर्ष अगाडि नै। त्यसैले त्यो विषयहरू मात्र उठाउनु भएको छ होइन, त्यसैले त्यो होइन। घट्ने सिफारिस चाहिँ छ र यो चाहिँ नि अब मलाई लाग्छ यो हप्ताभित्रमा यो टुङ्गो लाग्छ, तर एकदम आशा छ यो घट्ने चाहिँ छैन होला जस्तो हामीलाई चाहिँ एकदम आशा छ। किनभने यो नियुक्तिको प्रक्रियालाई लिएर जुन अध्यादेशबाट नियुक्ति भयो 52 जना नै मानवाधिकार आयोगको मात्रै होइन अरू पनि थेमेटिक आयोगका सबै आयुक्तहरू चाहिँ जुन प्रक्रियाबाट नियुक्ति भयो त्यो नियुक्तिको विषयलाई लिएर सीमित 6-7 जना व्यक्तिहरूले जेनेभामा उजुरी गरेको आधारमा चाहिँ नियुक्ति प्रक्रियालाई लिएर उहाँहरूले प्रश्न उठाउनु भएको थियो र त्यसैको लागि चाहिँ घटुवाको सिफारिस पनि गरिएको थियो। तर अब यो मुद्दा चाहिँ नि सब जुडिस छ, सुप्रिम कोर्टमा नै भएको हुनाले पनि सुप्रिम कोर्टले निर्णय नगरेसम्म मलाई लाग्छ उहाँहरूले जुन राजीनामा माग गरिरहनु भएको थियो त्यो अदालतमा भएको केसलाई चाहिँ यतिकै छोडेर जानुहुन्न भन्ने मान्यताले हामीले अदालतको निर्णय पर्खिरहेछौँ। त्यो प्रक्रियालाई लिएर केहीलाई चित्त बुझेन, उहाँहरूले उजुरी गर्नुभयो। तर हामीलाई दुःख के लाग्छ भने त्यो प्रक्रिया लिएर उजुरी गर्न जाने होइन कि हामीसँग बसेर छलफलै नगरिकन मिडियाको आधारमा उहाँहरूले भनेर गर्नुभयो। यो राज्यकै एउटा सम्मानमा आँच आउने कुरा हो होइन, किनभने यो मानवाधिकार आयोगको स्ट्याटस घट्नु भनेको नेपाल राष्ट्रको स्ट्याटस घट्नु हो। यो धेरै कुराले असर पार्ने हुनाले उजुरी गर्ने व्यक्तिहरूले एउटा आयोगसँग बसेर पदाधिकारीहरूसँग बसेर छलफल नै नगरेर डाइरेक्टली उजुरी गर्ने, अदालतमा जाने, सडकमा कराउने गर्ने जुन एउटा व्यवहार देखाउनु भयो त्यसले चाहिँ नि एकदमै मानवाधिकारवादीको नैतिकता चाहिँ त्यो हुँदैन भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। एउटा मानवाधिकार आयोगमा अहिले तपाईँ आउनुभयो भने 200 भन्दा बढी यो सीमान्तकृत वर्गका अनुसन्धान गरेका पुस्तकहरू पाउँछन् अनि त्यो अनुसन्धान गरेको आधारमा मात्रै मानवाधिकार आयोगले एक्सनले गर्ने सिफारिस गर्ने काम गर्छ कि। त्यसैले पनि त्यत्तिकै हचुवाको भरमा फलानुले एउटा संस्थाले आएर बोल्यो र अनि गर्ने प्रक्रिया होइन रहेछ होइन। त्यसैले पनि कति कुरा चाहिँ गरेन भन्ने होइन। अहिले तपाईँ आउनुभयो भने राष्ट्रिय मानवाधिकार आयोगले अहिले 22 वर्षमा के काम गर्यो मानवाधिकारको क्षेत्रमा, कसरी चाहिँ नि न्याय दियो, हजारौँकोलाई न्याय दिने बाटो के गर्यो भन्ने कुरालाई पुरै 22 वर्ष अगाडिको घटनालाई लिएर म आफै गइसकेपछि मेरै नेतृत्वमा अहिले मैले पुरा डकुमेन्टेसन सेन्टर बनाएको छु होइन। आयोगले कसरी मधेस आन्दोलनमा के काम गर्यो, द्वन्द्वकालीनमा के काम गर्यो, आपतकालीनमा के काम गर्यो, प्राकृतिक प्रकोप हुँदा, भूकम्प जाँदा, बाढी आउँदा के गर्यो, न्यायको लागि कहाँ बोल्यो, सबै काम कुराहरूलाई अहिले हामीले फोटोसहित त्यसका रिपोर्टसहित लेखेर हल एउटा ठुलो डकुमेन्टेसन सेन्टर बनाएको छु। त्यसैले त्यो हेर्दा म किनभने मलाई पनि पहिला लाग्थ्यो आयोगले
आयोगले के पनि काम गर्दैन, प्रेस स्टेटमेन्ट मात्रै दिन्छ भन्ने मलाई पनि एउटा खालको त्यो थियो। तर यति धेरै काम गरे रहेछ, त्यो बाहिर मात्र नहुने रहेछ कि। त्यसैले काम गरिरहेछ। अहिले पनि आयोगले अहिले हेर्नु त यत्रा केसहरूलाई, द्वन्द्वकालीन केसहरूलाई सुल्टाइसकेका छ। धेरै त्यस्ता सीमान्तकृत वर्गका इस्युहरूलाई सिफारिस सरकारलाई गरेको छ। अहिले हामी त्यो पनि निकाल्दैछौँ, के सिफारिस गर्यो, के चाहिँ नि कार्यान्वयन भएर राम्रो भयो भन्ने कुरा होइन। एउटा इक्जाम्पल दिन्छु, राष्ट्रिय मानवाधिकार आयोग नै पहिलो रहेछ जसले चाहिँ नि नेपाल सरकारलाई हरेक अफिसमा चाइल्ड केयर हुनुपर्छ भन्ने एउटा सिफारिस गरेको रहेछ धेरै वर्ष अगाडि। त्यो सिफारिसको आधारमा नेपाल सरकारले कानुन नियम बनाएरहेछ र नेपाल सरकारले एउटा म्यान्डेट गराएर महिला काम गर्ने क्षेत्रमा चाइल्ड केयर त्यो कुरा एलजिबिटिआइक्यूकै कुरामा चाहिँ नि सेम सेक्स म्यारिजलाई चाहिँ मान्यता देऊ भनेर राष्ट्रिय मानवाधिकार आयोगकै सिफारिसमा सर्वोच्चमा यो निर्णय भए रहेछ र यसलाई समिति बनाएर अगाडि लैजाऊ भन्ने निर्णय भए रहेछ। भनेपछि कति कुराहरू त्यस्तो छ होइन, जो छाउपडीको कुरालाई क्राइम गर्नुपर्छ भनेर हामीभन्दा अगाडिकै आयोगले चाहिँ पुरा पब्लिक अडिट, सोसल अडिट, पब्लिक अडिट गरेर छाउपडीलाई चाहिँ क्राइमको रूपमा लानुपर्छ भनेपछि नेपाल सरकारले बनाएको रहेछ। भनेपछि कति कुरा चाहिँ नि राष्ट्रिय मानवाधिकार आयोगको रिसर्चको आधारमा, फ्याक्टको आधारमा, पब्लिक अडिटको आधारमा चाहिँ सिफारिस गरेको आधारमा नेपाल सरकारले त्यसलाई नीति कानुन बनाएर लगेको अवस्था पनि छ। त्यसैले मानवाधिकार आयोगले नगरेको होइन, गरेको कुराहरू चाहिँ अब जति गरेको त्यति चाहिँ बाहिर आउन सकेनन् भन्ने यहाँको बुझाइरह्यो त्यहाँ गइसकेपछि होइन। अबका दिनमा चाहिँ द्वन्द्वकालीन घटनाहरूलाई चाहिँ सङ्क्रमणकालीन न्यायलाई चाहिँ टुङ्गोमा लैजानका लागि के गर्नु पर्ला भन्ने यहाँलाई लाग्छ? एउटा कुरा त सबभन्दा पहिला म के भन्न चाहन्छु भने अहिले म पनि अहिले हाम्रो जुन संयुक्त राष्ट्रसङ्घको महासचिव आउनुभयो, उहाँको धेरै ठाउँमा म पनि सहभागी थिएँ होइन। हिजो पार्लियामेन्टको उहाँको स्पिच पनि हेरेँ, सबै हेरेँ। सबभन्दा दुःख लाग्दो कुरा के छ भने उहाँको 4 दिनको नेपाल बसाइमा द्वन्द्व पीडितहरूलाई उहाँले समय दिनु भएन होइन। त्यो कुरा चाहिँ एकदम र हामी राष्ट्रिय मानवाधिकार आयोगले पनि त्यसलाई फेसिलिटेट चाहिँ गरिदिएको थियो। तर यो उहाँको चाहिँ धेरै अगाडि नै तय हुँदो रहेछ एजेन्डाहरू, उहाँको कार्यक्रम तालिका। त्यसले गर्दाखेरि द्वन्द्व पीडितहरूलाई तर अनि पछि गएर मानवाधिकार आयोगले पनि यहाँको आरसीसँग कुरा गरेर होइन अब कसरी गर्न सकिन्छ द्वन्द्व पीडितहरूलाई समयको कुरा गर्दाखेरि मिलेन। तर उहाँले सजिलो चाहिँ के गरिदिनु भने हरेक द्वन्द्व पीडित वर्गको मलाई लिखित आयो भने म उहाँलाई ह्यान्ड गर्छु भन्ने उहाँको प्रतिबद्धता थियो यहाँको युएनडिपीको हेडको, र उहाँले त्यो चाहिँ गर्नुभयो। हरेक द्वन्द्व पीडितले चाहिँ आफ्नो आफ्नो कुरालाई लेखेर जुन एउटा स्टेटमेन्ट दिनुभएको थियो त्यो यहाँको आरसीले, यहाँको रेजिडेन्ट कोअर्डिनेटर उहाँले बुझेर चाहिँ उहाँले चाहिँ महासचिवलाई हस्तान्तरण चाहिँ गर्नुभएको भन्ने चाहिँ हामीले थाहा पायौँ। त्यो एउटा कुरा, त्यो दुःखलाग्दो कुरा होइन। तर त्यसो हुँदाहुँदै पनि उहाँले चाहिँ जुन आएर यो 4 दिनको बसाइमा उहाँको जुन प्राथमिकता चाहिँ द्वन्द्वकालीन उसलाई चाहिँ घटनालाई र चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने जुन एउटा एकदम जोड दिनुभयो त्यो एकदम सकारात्मक पक्ष पनि छ होइन। र अब आउने टिआरसी बिल चाहिँ नि भिक्टिम सेन्ट्रिक हुनुपर्छ र भिक्टिमका कुरालाई चाहिँ नि सम्बोधन गर्नुपर्छ भन्ने उहाँले त्यो चाहिँ एकदम राम्रो कुरा, सकारात्मक कुरा। र यही कुरा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको पनि हो। राष्ट्रिय मानवाधिकार आयोगले पनि यही नै कुरा हो, भिक्टिम सेन्ट्रिक हुनुपर्छ, सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा लाउनुपर्छ। त्यो लाउनुपर्छ भन्दैमा एउटा भिक्टिमको इच्छा विपरीतको कानुन बनाएर त्यो टुङ्गोमा शान्ति प्रक्रिया आउँदैन। शान्ति भनेको बोलाएर र कागजमा लेखेर आउने होइन। जबसम्म त्यो भिक्टिम सर्भाइभर्सहरू आत्मसन्तुष्टि हुँदैनन् होइन, हामी छ नि रिपेरेसनका 5वटा मुख्य मुद्दा भन्छौँ हामी जहिले पनि। भिक्टिम जबसम्म सन्तुष्ट हुँदैन, ऊ हिजोको ठाउँमा खुसी साथ सुरक्षित साथ फर्किन सक्दैन। जब उसले केही गुमाएको छ भने त्यसको क्षतिपूर्ति उसले प्राप्त गर्दैन होइन। जबसम्म ऊ चाहिँ आत्मसन्तुष्टि हुँदैन र जबसम्म चाहिँ उसले गरेका र उसले जुन योगदान भएका छ ती व्यक्तिहरूले सम्मान पाउँदैन, त्यति बेलासम्म शान्ति हुँदैन नि। न्याय तपाईँलाई एउटा कुरा भने हामीले चाहिँ पहिला एउटा संस्थाबाट यो राजापुर जहाँ चाहिँ धेरै दुईटै द्वन्द्व पीडितहरू बस्थे, हामीले एउटा नमुनाको रूपमा एउटा रिकन्सिलिएसन गरेको थियौँ कि त्यहाँ त्यो दुईटै वर्गलाई एकै ठाउँमा 6 महिनासम्म उहाँहरूसँग डायलग गरेर माओवादीका पनि सुरक्षा निकायका पनि दुईटै वर्गलाई एकै ठाउँमा राखेर त्यहाँका गुरुहरू, धार्मिक गुरुहरू सबै मुस्लिम गुरु, हिन्दू गुरुहरूलाई ल्याएर एकै ठाउँमा राखेर त्यो ओडालाई चाहिँ हामीले एकदम शान्ति ओडा भनेर कि डिक्लेयर गरेको थियौँ। अब यहाँ चाहिँ कसैले कसैलाई बदला नलिने, ईर्ष्या नलिने होइन भन्थ्यो। अनि कसैले के गरेको छ माफी दिएको पनि छ त्यहाँ होइन।
त्यस्तो खालको नभएसम्म यो जारी रहन्छ कि यो कुरा त हामीले श्रीलङ्काको जुन एलटिटिईको उसबाट पनि थाहा पाउन सक्छौँ। अहिलेसम्म पनि त्यहाँका मान्छेले न्याय नपाएका हुनाले त्यो द्वन्द्व अहिलेसम्म नै छ होइन। त्यसैले पनि न्याय पाएन भने फेरि अर्को द्वन्द्व हुन्छ। सबभन्दा ठुलो कुरो भिक्टिम आत्मसन्तुष्टि हुनुपर्छ होइन। तपाईँ हामी सबैलाई थाहा छ रुवान्डामा धेरै वर्ष अगाडि धेरै भाते त्यस्तै गरेर टिआरसी गठन भएपछि चौरमा कमिसन बनेपछि बसे सबै लेख्दाले त्यसपछि त त्यहाँ 2 लाखभन्दा बढीले रिपोर्ट गरे मैले चाहिँ यौन हिंसा भएको छु भनेर। अनि पछि के भयो 2 लाखलाई यौन हिंसा भएको कुराको प्रमाण जुटाउन सकेन। त्यसपछि त्यहाँको हेड अफ स्टेटले चाहिँ माफी माग्यो। मेरो देशको छोरी चेलीहरूले जुन यौन हिंसा बेहोर्नु पर्यो द्वन्द्वको क्रममा म माफी माग्छु भनेपछि 1 लाखभन्दा बढीले मुद्दा फिर्ता लिएको थियो कि घटना। त्यसैले कति कुराहरू चाहिँ नि न्याय नै मात्र सबै कुरा होइन, न्याय पनि हो। तर न्यायको लागि चाहिँ त्यो व्यक्ति भिक्टिम्सहरू आत्मसन्तुष्टि हुने धेरै कुराहरू गर्न सकिन्छ। त्यहाँ चाहिँ कति कुराहरू त्यस्तो छ होइन। जो छाउपडीको कुरालाई क्राइम गर्नुपर्छ भनेर हामीभन्दा अगाडिकै आयोगले चाहिँ पुरा पब्लिक अडिट, सोसल अडिट, पब्लिक अडिट गरेर छाउपडीलाई चाहिँ क्राइमको रूपमा लानुपर्छ भन्ने चाहिँ नेपाल सरकारले बनाएको रहेछ। चाहिँ कति कुरा चाहिँ नि राष्ट्रिय मानवाधिकार आयोगको रिसर्चको आधारमा, फ्याक्टको आधारमा, पब्लिक अडिटको आधारमा चाहिँ सिफारिस गरेको आधारमा नेपाल सरकारले त्यसलाई नीति कानुन बनाएर लगेको अवस्था पनि छ। त्यसैले मानवाधिकार आयोगले नगरेको होइन, गरेको कुराहरू चाहिँ अब जति गरेको त्यति चाहिँ बाहिर आउन सकेनन् भन्ने यहाँको बुझाइरह्यो त्यहाँ गइसकेपछि होइन। अबका दिनमा चाहिँ द्वन्द्वकालीन घटनाहरूलाई चाहिँ सङ्क्रमणकालीन न्यायलाई चाहिँ टुङ्गोमा लैजानका लागि के गर्नु पर्ला भन्ने यहाँलाई लाग्छ? एउटा कुरा त सबभन्दा पहिला म के भन्न चाहन्छु भने अहिले म पनि अहिले हाम्रो जुन संयुक्त राष्ट्रसङ्घको महासचिव आउनुभयो उहाँको धेरै ठाउँमा म पनि सहभागी थिएँ होइन। हिजो पार्लियामेन्टको उहाँको स्पिच पनि हेरेँ, सबै हेरेँ। सबभन्दा दुःख लाग्दो कुरा के छ भने उहाँको 4 दिनको नेपाल बसाइमा द्वन्द्व पीडितहरूलाई उहाँले समय दिनु भएन होइन। त्यो कुरा चाहिँ एकदम र हामी राष्ट्रिय मानवाधिकार आयोगले पनि त्यसलाई फेसिलिटेट चाहिँ गरिदिएको थियो। तर यो उहाँको चाहिँ धेरै अगाडि नै तय हुँदो रहेछ एजेन्डाहरू, उहाँको कार्यक्रम तालिका। त्यसले गर्दाखेरि द्वन्द्व पीडितहरूलाई तर अनि पछि गएर मानवाधिकार आयोगले पनि यहाँको आरसीसँग कुरा गरेर होइन अब कसरी गर्न सकिन्छ द्वन्द्व पीडितहरूलाई समयको कुरा गर्दाखेरि मिलेन। तर उहाँले सजिलो चाहिँ के गरिदिनु भने हरेक द्वन्द्व पीडित वर्गको मलाई लिखित आयो भने म उहाँलाई ह्यान्ड गर्छु भन्ने उहाँको प्रतिबद्धता थियो यहाँको युएनडिपीको हेडको। र उहाँले त्यो चाहिँ गर्नुभयो। हरेक द्वन्द्व पीडितले चाहिँ आफ्नो आफ्नो कुरालाई लेखेर जुन एउटा स्टेटमेन्ट दिनुभएको थियो त्यो यहाँको आरसीले यहाँको रेजिडेन्ट कोअर्डिनेटर उहाँले बुझेर चाहिँ उहाँले चाहिँ महासचिवलाई हस्तान्तरण चाहिँ गर्नुभएको भन्ने चाहिँ हामीले थाहा पायौँ। त्यो एउटा कुरा, त्यो दुःखलाग्दो कुरा होइन। तर त्यसो हुँदाहुँदै पनि उहाँले चाहिँ जुन आएर यो 4 दिनको बसाइमा उहाँको जुन प्राथमिकता चाहिँ द्वन्द्वकालीन उसलाई चाहिँ घटनालाई र चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने जुन एउटा एकदम जोड दिनुभयो त्यो एकदम सकारात्मक पक्ष पनि छ होइन। र अब आउने टिआरसी बिल चाहिँ नि भिक्टिम सेन्ट्रिक हुनुपर्छ र भिक्टिमका कुरालाई चाहिँ नि सम्बोधन गर्नुपर्छ भन्ने उहाँले त्यो चाहिँ एकदम राम्रो कुरा, सकारात्मक कुरा। र यही कुरा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको पनि हो। राष्ट्रिय मानवाधिकार आयोगले पनि यही नै कुरा हो, भिक्टिम सेन्ट्रिक हुनुपर्छ, सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा लाउनुपर्छ। त्यो लाउनुपर्छ भन्दैमा एउटा भिक्टिमको इच्छा विपरीतको कानुन बनाएर त्यो टुङ्गोमा शान्ति प्रक्रिया आउँदैन। शान्ति भनेको बोलाएर र कागजमा लेखेर आउने होइन। जबसम्म त्यो भिक्टिम सर्भाइभर्सहरू आत्मसन्तुष्टि हुँदैनन् होइन। हामी छ नि रिपेरेसनका 5वटा मुख्य मुद्दा भन्छौँ हामी जहिले पनि। भिक्टिम जबसम्म सन्तुष्ट हुँदैन ऊ हिजोको ठाउँमा खुसी साथ सुरक्षित साथ फर्किन सक्दैन। जब उसले केही गुमाएको छ भने त्यसको क्षतिपूर्ति उसले प्राप्त गर्दैन होइन। जबसम्म ऊ चाहिँ आत्मसन्तुष्टि हुँदैन र जबसम्म चाहिँ उसले गरेका र उसले जुन योगदान भएका छ ती व्यक्तिहरूले सम्मान पाउँदैन त्यति बेलासम्म शान्ति हुँदैन नि। न्याय तपाईँलाई एउटा कुरा भने हामीले चाहिँ पहिला एउटा संस्थाबाट यो राजापुर जहाँ चाहिँ धेरै दुईटै द्वन्द्व पीडितहरू बस्थे हामीले एउटा नमुनाको रूपमा एउटा रिकन्सिलिएसन गरेको थियौँ कि त्यहाँ त्यो दुईटै वर्गलाई एकै ठाउँमा 6 महिनासम्म उहाँहरूसँग डायलग गरेर माओवादीका पनि सुरक्षा निकायका पनि दुईटै वर्गलाई एकै ठाउँमा राखेर त्यहाँका गुरुहरू, धार्मिक गुरुहरू सबै मुस्लिम गुरु, हिन्दू गुरुहरूलाई ल्याएर एकै ठाउँमा राखेर त्यो ओडालाई चाहिँ हामीले एकदम शान्ति ओडा भनेर कि डिक्लेयर गरेको थियौँ। अब यहाँ चाहिँ कसैले कसैलाई बदला नलिने, ईर्ष्या नलिने होइन भन्थ्यो। अनि कसैले के गरेको छ माफी दिएको पनि छ त्यहाँ होइन।
त्यस्तो खालको नभएसम्म यो जारी रहन्छ कि यो कुरा त हामीले श्रीलङ्काको जुन एलटिटिईको उसबाट पनि थाहा पाउन सक्छौँ। अहिलेसम्म पनि त्यहाँका मान्छेले न्याय नपाएका हुनाले त्यो द्वन्द्व अहिलेसम्म नै छ होइन। त्यसैले पनि न्याय पाएन भने फेरि अर्को द्वन्द्व हुन्छ। सबभन्दा ठुलो कुरो भिक्टिम आत्मसन्तुष्टि हुनुपर्छ होइन। तपाईँ हामी सबैलाई थाहा छ रुवान्डामा धेरै वर्ष अगाडि धेरै भाते त्यस्तै गरेर टिआरसी गठन भएपछि चौरमा कमिसन बनेपछि बसे सबै लेख्दाले त्यसपछि त त्यहाँ 2 लाखभन्दा बढीले रिपोर्ट गरे मैले चाहिँ यौन हिंसा भएको छु भनेर। अनि पछि के भयो 2 लाखलाई यौन हिंसा भएको कुराको प्रमाण जुटाउन सकेन। त्यसपछि त्यहाँको हेड अफ स्टेटले चाहिँ माफी माग्यो। मेरो देशको छोरी चेलीहरूले जुन यौन हिंसा बेहोर्नु पर्यो द्वन्द्वको क्रममा म माफी माग्छु भनेपछि 1 लाखभन्दा बढीले मुद्दा फिर्ता लिएको थियो कि घटना। त्यसैले कति कुराहरू चाहिँ नि न्याय नै मात्र सबै कुरा होइन, न्याय पनि हो। तर न्यायको लागि चाहिँ त्यो व्यक्ति भिक्टिम्सहरू आत्मसन्तुष्टि हुने धेरै कुराहरू गर्न सकिन्छ त्यहाँ। त्यो गर्ने प्रक्रियाहरूको लागि चाहिँ यो बिलभित्र समाउनुपर्छ। तर बिलले चाहिँ जुन एउटा सिभियर हत्या हिंसा त्यति बेलाका क्राइम बाल अधिकार सेनाहरू प्रयोग गरेर पढाइबाट वञ्चित गरेका एउटा बच्चालाई हरेक कुरालाई चाहिँ नि त्यो बिलले समेटेर सम्बोधन नगरेसम्म शान्ति प्रक्रिया हुँदैन। कार्यक्रमको अन्त्यतिर पनि हामी आइसकेका छौँ। प्रविधिमा संयोजन गरिरहनु भएकोमा लक्ष्मीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।